तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवा हेल्थ डायरीमा। आज चाहिँ हामीहरु माइक्रोबायोलोजीको यो 7th पार्ट लिएर उपस्थित भएको छौं, जुन चाहिँ 10 वटा एमसीक्यू रहेको छ। हामीहरु पहिला चाहिँ पार्ट 1 देखि पार्ट 6 सम्म गरिसकेका छौं, जसमा 20 वटा एमसीक्यू थियो। अहिले यो 7 पार्ट हो, यो माइक्रोबायोलोजीको लास्ट पार्ट हो। यो 7 पार्टमा यो 10 वटा एमसीक्यू रहेको छ। अनि साथीहरु, यो भिडियोलाई अन्तसम्म हेर्नु होला। अनि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नु होला। ल साथीहरु, अब एमसीक्यू तिर जाउँ। पहिलो एमसीक्यू के रहेको छ त्यो हेरौँ। पहिलो एमसीक्यू मा छ 121 नम्बरमा छ। पहिलो एमसीक्यू मा के रहेको छ 121 नम्बरमा, कैंडल्स इंडेक्स is used in epidemiological study of। यो 121 नम्बरमा के भनिरहेको छ, कैंडल्स इंडेक्स is used in epidemiological study of भनिरहेछ कि कैंडल इंडेक्स चाहिँ केमा प्रयोग गरिन्छ। अप्सन ए मा छ राउन्ड वर्म, अप्सन बी मा छ टेपवर्म, अप्सन सी मा छ हुकवर्म अनि अप्सन डी मा छ पिनवर्म। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर साथीहरु के हुन्छ? यसको सही उत्तर हुन्छ हुकवर्म है। यसको सही उत्तर हुन्छ हुकवर्म। कैंडल इंडेक्स चाहिँ हुकवर्ममा प्रयोग गरिन्छ। यो 300 ग्राम पर ग्राम स्टूल पर डे भयो भने यो इम्पोर्टेन्ट पब्लिक हेल्थ प्रब्लम गराउँछ है। यो इम्पोर्टेन्ट पब्लिक हेल्थ प्रब्लम गराउँछ। यो पब्लिक हेल्थ प्रब्लम गराउँछ। ल यो यसको सही उत्तर के हुन्छ? हुकवर्म। ल यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 122 नम्बरमा के छ, ड्रग अफ चोइस फर टेनियासिस इज। यो 122 नम्बरमा के भनेको छ, ड्रग अफ चोइस फर टेनियासिस इज भनिरहेछ कि ड्रग अफ चोइस चाहिँ टेनियासिसको के हो। यो भनिरहेछ कि टेनियासिसको ड्रग अफ चोइस के हुन्छ। अप्सन ए मा छ मेट्रिन्डाजोल, अप्सन बी मा छ एल्बेन्डाजोल, अप्सन सी मा छ मेबेन्डाजोल, अप्सन डी मा छ प्रान्जिक्विन्टल। भने यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ प्रान्जिक्विन्टल हुन्छ। यसको सही उत्तर के हुन्छ? प्रान्जिक्विन्टल हुन्छ। यसको सही उत्तर हुन्छ प्रान्जिक्विन्टल है। यसको राइट आन्सर के हुन्छ? डी हुन्छ। ल यस्तै अर्को प्रश्न हेरौँ। अर्कोमा के हुन्छ? अप्सन अर्को नम्बरमा के छ 123 नम्बरमा के छ, नेक्स्ट साइट फर हाइडेटिक सिस्ट इज। यो 123 नम्बरमा के भनेको छ, द कमनेस्ट साइट फर हाइडेटिक सिस्ट इज। यो भनिरहेछ कि कुन चाहिँ साइटमा कमन हाइडेटिक सिस्ट हुन्छ। अप्सन ए मा छ ब्रेन, अप्सन बी मा छ लिभर, अप्सन सी मा छ किडनी, अप्सन डी मा छ मसल्स। भने कमन साइटमा हाइडेटिक सिस्ट कहाँ हुन्छ? भने यसको राइट आन्सर हुन्छ बी। ल लिभरमा चाहिँ कमन साइट हुन्छ। ल हाइडेटिक सिस्ट हुने लिभरमा चाहिँ कमन साइट हुन्छ। ल यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 124 मा के छ, द डिफिनिस्टिक होस्ट फर हाइडेटिक सिस्ट इज। यो भनिरहेछ द डिफिनिटिभ होस्ट फर हाइडेटिक सिस्ट इज। यो भनिरहेछ हाइडेटिक सिस्टको डिफिनिटिभ होस्ट के हो। अप्सन ए मा छ म्यान, अप्सन बी मा छ सिप, अप्सन डी मा सी मा छ डग, अप्सन सी मा छ डग, अप्सन डी मा छ पिग। भने हाइडेटिक सिस्टको डिफिनिटिभ होस्ट के हुन्छ? भने यसको राइट आन्सर हुन्छ हाइडेटिक सिस्टको डिफिनिटिभ होस्ट चाहिँ डग हो। ल हाइडेटिक सिस्टको डिफिनिटिभ होस्ट चाहिँ डग हुन्छ है। यसको राइट आन्सर हुन्छ सी। ल यस्तै अर्को प्रश्नमा हेरौँ। अर्कोमा के छ 125 नम्बरमा के छ, man is
फर हाइडेटिक डिजिज यो भनिरहेछ कि मेन एज फर हाइडेटिक डिजिज यो भनिरहेछ कि मेन चाहिँ हाइडेटिक डिजिजको के हो अप्सन ए मा छ डिफिनेटिभ होस्ट अप्सन बी मा छ इन्टरमिडिएट होस्ट अप्सन सी मा छ एक्सिडेन्टल होस्ट अप्सन डी मा छ अब्लिगेटेड होस्ट भने मेन चाहिँ हाइडेटिक डिजिजको के हो भने मेन चाहिँ यस हाइडेटिक डिजिजको एक्सिडेन्टल होस्ट हुन्छ ल यसको राइट एन्सर हुन्छ सी है यसको राइट एन्सर हुन्छ सी हुन्छ ल यस्तै गरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 126 नम्बरमा के छ अब 126 नम्बरमा के छ 126 नम्बरमा दिएछ वर्म ट्रान्समिटेड फ्रम डग इज यो 126 मा के भनिरहेछ वर्म ट्रान्समिटेड फ्रम डग इज भनिरहेछ कि डगबाट कुन चाहिँ वर्म ट्रान्समिटेड हुन्छ अप्सन ए मा छ पुक टेपवर्म अप्सन बी मा छ बिफ टेपवर्म अप्सन सी मा छ हाइडेटिक वर्म अप्सन डी मा छ ड्रप टेपवर्म भने यो डगबाट के कुन टेपवर्म चाहिँ ट्रान्समिटेड हुन्छ कुन चाहिँ वर्म ट्रान्समिटेड हुन्छ हेरौँ यो पुक टेपवर्म भनेको यो पिगबाट ट्रान्समिटेड हुन्छ भने यो बिफ टेपवर्म भनेको यो गाई भैँसीबाट ट्रान्समिटेड हुन्छ भने यो हाइडेटिक वर्म भनेको यो डग टेपवर्म हो है यो हाइडेटिक वर्म भनेको डगबाट ट्रान्समिटेड हुन्छ है भने यसको राइट एन्सर हुन्छ सी ल यसको राइट एन्सर हुन्छ सी हुन्छ है यस्तै गरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 127 नम्बरमा के छ पुक टेपवर्म क्यान बी ट्रान्समिटेड बाइ यो 127 नम्बरमा के भनेको छ पुक टेपवर्म क्यान बी ट्रान्समिटेड बाइ भनिरहेछ कि पुक टेपवर्म चाहिँ कसरी ट्रान्समिटेड हुन्छ अप्सन ए मा छ थ्रु कन्टामिनेटेड फुड एन्ड ड्रिङ्क्स अप्सन बी मा छ थ्रु अनकुक्ड पुक मिट अप्सन सी मा छ बाई क्लोज कन्ट्याक्ट विथ पिग भने अप्सन डी मा छ अल अफ दि एभव भने यसको राइट एन्सर के हुन्छ यसको राइट एन्सर साथीहरु के हुन्छ पुक टेपवर्म भनेको यो पिगबाट ट्रान्समिटेड हुने वर्म हो भने यो पिगबाट ट्रान्समिटेड चाहिँ यो थ्रु कन्टामिनेटेड फुड एन्ड ड्रिङ्किङ वाटरबाट पनि ट्रान्समिटेड हुन्छ भने थ्रु अनकुक्ड मिट चाहिँ अथवा पिगको मिटबाट पनि ट्रान्समिटेड हुन्छ भने क्लोज कन्ट्याक्टबाट पनि ट्रान्समिटेड हुन्छ भने यसको राइट एन्सर हुन्छ डी ल यसको राइट एन्सर के हुन्छ डी हुन्छ है यसको राइट एन्सर हुन्छ डी ल यस्तै गरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 128 नम्बरमा के छ मोस्ट इफेक्टिभ ड्रग फर हुकवर्म इज यो भनिरहेछ कि मोस्ट इफेक्टिभ ड्रग फर हुकवर्म इज यो 128 नम्बरमा के भनिरहेछ हुकवर्मको मोस्ट इफेक्टिभ ड्रग चाहिँ के हो अप्सन ए मा छ अल्बेन्डाजोल अप्सन बी मा छ ट्रिनिडाजोल अप्सन सी मा छ प्रान्जिक्विन्टल अप्सन डी मा छ नेक्लोसामाइड भने यसको राइट एन्सर के हुन्छ भने यसको राइट एन्सर हुन्छ हुकवर्मको मोस्ट इफेक्टिभ ड्रग भनेको अल्बेन्डाजोल हो है हुकवर्मको मोस्ट इफेक्टिभ ड्रग भनेको अल्बेन्डाजोल हो ल यसको राइट एन्सर हुन्छ ए है यसको राइट एन्सर हुन्छ ए हुन्छ है यस्तै गरी अर्को प्रश्न हेरौँ अर्कोमा के छ 129 नम्बरमा के छ रेक्टल प्रोल्याप्स इज
मोस्ट कमन इन यो 129 मा के भनिरहेछ रेक्टल प्रोल्याप्स इज मोस्ट कमन इन भनिरहेछ कि रेक्टल प्रोल्याप्स चाहिँ कुनमा मोस्ट कमन हुन्छ भने अप्सन ए मा दिएको छ विपवर्म, अप्सन बी मा छ थ्रेडवर्म, अप्सन सी मा छ राउन्डवर्म अनि अप्सन डी मा छ हुकवर्म भने रेक्टल प्रोल्याप्स चाहिँ मोस्ट कमन केमा देखा पर्छ मोस्ट कमन चाहिँ विपवर्ममा देखा पर्छ है मोस्ट कमन चाहिँ विपवर्ममा देखा पर्छ भने यसको राइट एन्सर हुन्छ ए ल यस्तै गरी अर्को प्रश्नमा हेरौँ सबभन्दा लास्टमा के दिएको छ लास्ट नम्बरमा 130 नम्बरमा के छ न्यूरोसिस्टिसिरोसिस इन ह्युमन इज कज्ड बाई यो 130 नम्बरमा के भनिरहेछ न्यूरोसिस्टिसिरोसिस इन ह्युमन इज कज्ड बाई भनिरहेछ कि न्यूरोसिस्टिसिरोसिस चाहिँ ह्युमनमा के कारणले गर्दा लाग्दछ अप्सनमा ए मा दिएको छ टिनिया सोलियम, अप्सन बी मा छ टिनिया सेगिनेटा, अप्सन सी मा छ एसेरियासिस, अप्सन डी मा छ इक्नोकोकस भने यसको सही उत्तर के हुन्छ यो न्यूरोसिस्टिसिरोसिस चाहिँ यो टिनियासिस को डिजिज बाट लाग्दछ भने टिनियासिस मा पर्ने दुईवटा डिजिज छ के छ एक नम्बरमा छ पुकटेपर्म अनि दुई नम्बरमा छ बिपटेपर्म भने पुकटेपर्मबाट के लाग्दछ पुकटेपर्मबाट लाग्दछ पुकटेपर्मबाट के हुन्छ पुकटेपर्म केबाट लाग्दछ पुकटेपर्म चाहिँ यो पिगबाट लाग्दछ भने बिपटेपर्म केबाट लाग्छ बिपटेपर्म भनेको गाई भैँसीबाट लाग्दछ भने यो न्यूरोसिस्टिसिरोसिस चाहिँ केबाट लाग्दछ न्यूरोसिस्टिसिरोसिस चाहिँ हुने केबाट हुन्छ अप्सन ए मा दिएको छ टिनिया सोलियमबाट हुन्छ है यो टिनिया सोलियमबाट हुन्छ है टिनिया सोलियमबाट हुन्छ न्यूरोसिस्टिसिरोसिस चाहिँ यो टिनिया सोलियमको कारण गर्दा लाग्दछ है टिनिया सोलियमको कारणले गर्दा लाग्दछ यो न्यूरोसिस्टिसिरोसिस चाहिँ टिनिया सोलियमको कारणले गर्दा लाग्दछ भने यसको राइट एन्सर हुन्छ ए ल साथीहरु आजको लागि यति नै म फेरि नेक्स्ट भिडियोमा अब कम्युनिकेबल डिजिजको म एमसीक्यू लिएर उपस्थित हुनेछु सो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि साथीहरु यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु अनि मन पर्यो भने लाइक कमेन्ट गर्नु होला ल साथीहरु हस् धन्यवाद म बिदा लिन चाहन्छु।